एन्ड गुड मर्निङ सबैजनालाई। अनि आज चाहिँ म बिहान उठेर हल्का तातो पानी खाइसकेर फ्रेस भइसकेँ। अनि मेरो रुमको सबै बेड मेकिङदेखि लगेर रुम सफा गर्ने कामहरू सकिसक्यो। बिहानको काम त्यही हो मेरो, अरू के छ र। अनि त्यसपछि चाहिँ म अनि भान्सातिर जाँदैछु। मेरो भान्सामा आज के पाक्दैछ म भिजिट गराउँछु है त। आजको मेरो भान्सामा चाहिँ टोनाको करी पाक्दैछ। यो करी बनाउँदैछु, यसको लागि मेरो मसला रेडी हुँदै। अनि यो कटिङ गर्छु, अनि यो पनि कटिङ गर्छु, हरियो सोप पनि। आज खानामा चाहिँ स्पेसल यही हुनेछ, तरकारीमा अनि खानामा राइस भइहाल्यो। अनि ओनियन र गार्लिक पनि रेडी बनाइसकेँ। अब टमेटो पनि यसमा खनाउँछु। रेडी भइसक्यो टमेटो कटिङ पनि। धनिया काट्छु, सरी धनिया यो हरियो सोप काट्छु। सोप पनि रेडी भइसक्यो। अब म तरकारी बनाउन जाँदैछु। अनि टुना फिस करी मैले रेडी गरिसकेँ, रेडी फर इटिङ। यो चाहिँ मैले चामल धोएको पानीको चाहिँ फेस वास गर्छु मेरो फेसको लागि, किनभने यसले डार्क स्पटहरू हराउँछ फेसको। अनि यसले फेसको लागि वाइटनिङ पनि दिन्छ यसले स्किनलाई। त्यसैले मैले जतिखेर मलाई अलिकति जाँगर चल्छ त्यतिखेर मैले चामल भिजाएको पानी चाहिँ यसरी स्टोर गर्छु अर्को भाँडामा, अनि वास गरिहाल्छु। अनि त्यसलाई केही मिनटको लागि फेसमा छोड्छु। अनि त्यसपछि मैले मोइस्चराइजिङ क्रिमहरू युज गर्छु। अनि मैले फेस वास गर्न जाँदैछु है त। त्यो पानीले, त्यो चामल धोएको पानीले यसलाई ह्याङ्कीले नपुस्नुहोस्। यसरी जति सक्नुहुन्छ हातले यसरी हल्का आँखाको चाहिँ पानी रिन्चिङ गर्नुहोस्। अनि जति तलको चाहिँ यति नै हल्का मात्र यसलाई यस्तो गरेर थोरै हातले हल्का पानी यसरी फाल्नुहोस् अनि राख्नुहोस्। यतिकै यसलाई 1 आवर बेटर हुन्छ। अनि त्यसपछि यसलाई सुकेको भनौँ न ड्राई टावलले यसलाई ट्याप गर्नुहोस् 10 मिनटपछि। अनि त्यतिकै छोड्नुहोस्, पानीले फेस वास नगर्नुहोस्। अनि त्यसपछि मोइस्चराइजिङ क्रिम लाउनुहोस्। फ्रेस हुन्छ, फ्रेस स्किनमा ग्लो आउँछ। कोरियन, जापान, नेपाल, नेपाली खाने पिज्जा दाल भात तरकारी हातै हालेर नेपाली राष्ट्रिय खाना कुन हो? गुन्द्रुक ढिँडो। नेपाली राष्ट्रिय खाना गुन्द्रुक ढिँडो सिस्नु।
ल मुखबाङ अब खाइन्छ है मान्छेले खाएर खानु मिल्दैन अब यता यता गरिराख्नु पर्छ केटाले पानी म त साथ खायो कस्तो पिरो भएको तुम चाहिँ गर तुम चाहिँ गर पानी नभएको बेला सकिन्छ के त्यस्तै हो त्यसो कतै पिरो त्यो ल पपकर्न रेडी हामी चाहिँ अब पपकर्न खान जाँदैछौँ है रेडी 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 पपकर्न रेडी पपकर्न भुट्ने गाइजहरू चाहिँ यहाँ हुनुहुन्छ है कोपी हाल्नु क्या भुट्नै पर्दैन भने यसरी पड्किन्छ ल अब खाइन्छ पपकर्न भुट्दै हुनुहुन्छ भाइले यहाँ बदाम भुट्दै हुनुहुन्छ आज भिडियो गर्दै हुनुहुन्छ हजुर हजुर म त तपाईँलाई भिडियो गर्दैछु दाजुलाई ल ह्याप्पी पपकर्न डे ह्याप्पी पपकर्न डे विथ टीसँग खाँदैछौँ है हामी है ल यहाँ हाम्रो पपकर्नको चाहिँ एकदमै मेन कुक चाहिँ हाम्रो तिमल सिन्हा भाइ हो तिमल सिन्हा ब्रदर होइन पपकर्न चाहिँ मेकिङ गर्दै हुनुहुन्छ ल ल ल पपकर्नसँग चाहिँ हाम्रो यहाँ बदाम पनि छ बदाम पपकर्न बदाम ल ल दाजु उद्घाटन गर्नु खाएर स्टार्टिङ गरिहाल्नु मुखबाङ गरिहाल्नु त ल मुखबाङ गर्दै गर्नु न म भिडियो बनाउँदैछु यहाँ कति मिठो कस्तो साह्रै मिठो कति नमिठो ल बाजे धन्यवाद है बाजे मम्मा सुधै मैले भुटेर खुवाएँ फेरि म चाहिँ मलाई पछि पाएर अगाडि बढेर खाँदैछ भन्दै मनमा कति साथ आशीर्वाद ल धन्यवाद ल धन्यवाद ल आउनु नि तपाईँहरू पनि हामी तपाईँहरूलाई पर्खेर खाएकै छैनौँ हो नि त रियाल चुइँदैछ पनि खाएकै छैनौँ गो आधा उठाल्ने खिर खिर खिर
फेरि खाऊँ दुध ल्याउनु पर्यो नि। चामल ल्याउनु पर्यो। चामल किन भेट्नु भयो मुखबा मकै मुखबा खिर खाने यही हुन्छ त्यही चामल मजाले हुन्छ कुन चामल त्यो ठुलो Hello. Hi. We are taking breakfast with popcorn, okay? ओके And the green tea. Is Mr. Bahadur. What Bahadur is from Bahadur. Yeah. Especially I'm from Katlejung. बाजे कहाँ खानु मिल्छ नि सबै हामी सब किन बोल्छ यसमा चाहिँ त्यसमा भिडियो हाल्ने हो नि त्यो एकैचोटि हाइसक्नु हुन्छ हेर्दैन मकै चाहिँ मलाई एउटा त्यो यसमा काँडा भएको क्या मकै चाहिँ काँडा भएको छ चुस्सो चुस्सो काँडा मदाम कहाँ बोल्छ काँडे मकै यतैमा पाउँछ यतै प्याकेट यहाँ तर त्यो दानामै चुस्सो चुस्सो काँडा जस्तो हुन्छ कि खोदी खोदेर त्यस्तो दाना तो खाने को त्यो साइन नगरेको नि साइन नगरेको त्यस्तो हुन्छ नि कस्तो चाहिन्छ त्यो मकै यस्तै मसिनमा हालेर फेरि साइन गर्नु त्यस्तो हुन्छ खातै त्यति गरेर पनि त्यति त्यो मिसिनमै साइन गरेर पनि त्यस्तो चुच्चै हुन्छ कि यस्तै प्याकेट पनि चुच्चै भएको पाउँछ काठमाडौँतिर पनि हाल्ने यहाँ त्यतिमा खानु पर्छ त्यति त्यति लाग्यो नि ठुल्ठुलो मार्केटहरू गाडी पकाउने नेपालबाट त गएको कुनै भन्दा पनि पक्का सस्तो अनि टाइम पास फेरि भन्नु अलिक केटाकेटी सस्तो अनि म भन्नु भन्नु भने ठुल्ठुलो मलहरूमा तपाईँको पकाउने रहेछ अनि ती 10 रुपियाँको यति दिन्छ अनि दुईटा कफी किन्नु दिनमा खाँदा पनि हुन्छ पेट आउँदैन नि तर यति धेरै चाहिँ खाइ जस्तो हुन्छ क्या अब त्यहाँ पक्का खाने भइरहेको छ प्रायः त फेरि माथि बाहिर बस्नु हुन्छ बाहिर भन्नु यसै हो एउटा है मनमा पुरा हैछ खान मन यति सबै मैले हाल्नु गएँ ती जम्मै तिम्रो खाए जस्तै त्यो हामीले खान्छौँ नि यहाँतिर पिज्जा 2 रुपियाँ जाने 1 रुपियाँ 2 रुपियाँ जाने सानो अलि रोटी अलिक सानो बनाउनु खाना खाने सुरुमा छौँ यस्तो छ है यहाँ चाहिँ साँझ परिसक्यो अनि आज चाहिँ मैले खाना बनाएको छुइनँ आज चाहिँ हाम्रो घरमा इभिनिङको खानेकुरा चाहिँ नाइटको खानेकुरा चाहिँ राइस पुडिङ बनिरहेछ अब राइस पुडिङ खाइन्छ मलाई बोलाइसक्नुभयो अब म राइस पुडिङ खान जाँदैछु है त ल आज हाम्रो नाइटको खाना चाहिँ खिर खिर हुँदैछ दाजुलाई तातोले के भयो खिर हुँदैछ आजको खानेकुरा चाहिँ हाम्रो अनि हामी चाहिँ नाइट खाना सुरु गरौँ है त साँच्चै के खानु भनेको यो चाहिँ मेरो भाग यो ओटी भन्छ ओटी यो चाहिँ यो अहिले भन्दा भोलि बिहान टेस्ट हुन्छ नि हैन यहाँ पनि त्यसकै चाहियो यार कस्तो भएको खिरको कमेन्ट समेन्ट नै दिएन गर्मी अनि मैले खानपिन खाइसकेँ आजलाई मेरो ब्लग यति नै सी यु इन नेक्स्ट ब्लग बाई